नमस्कार हजुरहरु हेर्दै र सुन्दै हुनुहुन्छ कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको साहित्यकार झमक घिमिरेको जीवनी पाठ 5 साहित्यकार झमक हामी हातमा कलम लिएर कापीमा लेख्न सक्छौं पुस्तक पल्टाएर सस्वर वाचन गर्न सक्छौं शिक्षकका प्रश्नको उत्तर तुरुन्तै भन्न सक्छौं घरबाट हिँडेर विद्यालय जान र आउन सक्छौं हाम्रा शारीरिक अंगहरू सबल भएकाले हामीले यस्ता काम सजिलैसँग गर्न सकेका हौं कतिपय मानिसका अंगहरूमा विविध कारणले विचलन आएका हुन्छन् त्यसैले उनीहरू हात चलाउन हिँडुल गर्न सक्दैनन् देख्न बोल्न र सुन्न पनि सक्दैनन् तर आफ्नो प्रबल इच्छा शक्ति र साधनाले उनीहरूले असाधारण काम गरेका थुप्रै उदाहरण छन् आज हामी त्यस्तै एकजना साहित्यकारको बारेमा पढौं ल उनको नाम झमक घिमिरे हो झमकको जन्म विक्रम सम्वत 2037 असार 1 गते धनकुटा जिल्लाको कचिरे गाउँमा भएको हो पिता श्री कृष्ण बहादुर र माता आशा देवी घिमिरेको प्रथम सन्तानका रूपमा उनले जन्म लिएकी हुन् जन्मदा उनी अन्य शिशु जै देखिन्थिन् तर उनलाई मस्तिष्कीय पक्षाघात जस्तो गम्भीर रोग लागेको रहेछ यसकै असरले हुर्कँदै जाँदा अरू शिशु सरह उनका हात गोडा सक्रिय हुन सकेनन् उनको बोली पनि आएन र उनी बहु अपाङ्गताका अवस्थामा रहन पुगिन् यस्तो अवस्थाकी शिशु झमकलाई उनकी हजुरआमाले बडो स्नेह र ममता साथ हुर्काउँदै थिइन् तिनै हजुरआमा एक दिन घरमा झमक मात्र भएको अवस्थामा अचानक परलोक भइन् आफै हिन्डुल दिशा पिसाब गर्न र खान समेत नसक्ने झमकलाई सबै कुरामा अरूको सहयोग चाहिन्थ्यो यी सबै काम गरेर हुर्काउने स्नेहमयी हजुरआमाको निधनपछि झमकको जीवन झन कष्टकर बन्यो निम्न वर्गीय किसानका छोराछोरीले पाउने सुविधा भनेको रुखो सुखो खाना एक सरो नाना र सामान्य शिक्षा हो उनका भाइ बहिनीले पनि खासै सुविधा त पाएका थिएनन् तर जे सुविधा उनीहरूले पाउँथे त्यो पनि झमकले पाइनन् भाइ बहिनी र साथीहरू पढ्न विद्यालय गएको देख्दा उनको मन चसक्क हुन्थ्यो तर उनी मनमा पीडाको खेती गर्दै रुँदै बसिनन् शारीरिक अशक्तता भए पनि उनमा अद्भुत प्रतिभा र श्रवण शक्ति थियो यिनकै आडमा प्रबल दृढता साथ उनले आफै अक्षर चिन्ने प्रयास गरिन् प्रथमत उनले आँखाले हेरेर अक्षरको आकृति आफ्नो दिमागमा राखिन् मन मस्तिष्कमा भरिएका ती अक्षर लेखेर उनी अरूलाई देखाउन चाहन्थिन् हात चल्दैनथे हिँडुल गर्न नसक्ने भए पनि गोडा भने चल्थे त्यसैले उनी गोडाका बुढी औँला र चोरी औँलाले सिन्का च्यापेर धुलामा लेख्ने अभ्यास गर्न थालिन् एकैचोटिमा प्रयास कहाँ सफल हुन्थ्यो र गोडा चले पनि हातले झैँ लेख्न कहाँ सकिन्थ्यो र सुरुका प्रयास सफल नभए पनि उनले हिम्मत हारिनन् धुलो फुकेर क लेख्ने अर्को उपाय निकालिन् उनले धुलामा टाउको घुमाउँदै फुकेर लेखेको क देखियो यसरी लेखिएको क अरूलाई पनि देखाउन सफल भइन् यसपछि उनले शून्यमा टाउको हल्लाउँदै क लेखिन् त्यो क उनी मात्र देख्थिन् यसपछि उनले बिस्तारै गोडाका बुढी र चोरी औँलाले च्यापेको सिन्काले धुलामा लेख्ने अभ्यास गरिन् लेख्दै जाँदा पहिलो शब्द कलम बन्यो यसरी उनले आफ्नै तरिका युक्ति कडा साधना र बलबुताले अक्षर लेख्न सिकिन् झमकलाई भाइ बहिनीले झैँ कागजमा पेन्सिल वा कलमले लेख्न मन लाग्थ्यो तर उनलाई कसले कागज र पेन्सिल दिन्थ्यो र अन्तत जहाँ इच्छा हुन्छ त्यहाँ उपाय भने झैँ उनले लेख्ने साधन आफ्नै प्रयासले फेला पारिन् रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर त्यसमा गोडाको बुढी औँला चोपी ढुङ्गामा लेख्न थालिन्
यसो गर्दा गोडाको औँला ढुङ्गामा गोटिएर छरछरतिर रगत बग्थ्यो। उनी यसको परवाह गर्दिनथिन्। उनलाई आफूले लेखेको अरूलाई देखाउनु थियो। यसरी लेखेका अक्षर उनले बहिनी र अरूलाई पनि देखाइन्। दिदीको प्रयासमा बहिनी मिनाले पनि पुराना कापी र पेन्सिल सुटुक्क दिएर बल पुर्याउन थालिन्। यसपछि उनी गोडाका बुढी औँला र चोर औँलाले पेन्सिल च्यापेर कापीमा अक्षर लेख्न थालिन्। आफैले लेखेको कुरा अरूलाई देखाउन सफल भइन्। यसरी आफै शिक्षक र आफै विद्यार्थी भई अक्षर चिन्ने र लेख्ने काममा उनी सफल भइन्। उनले आफ्नो बहुचर्चित पुस्तक जीवन काँडाकी फुलमा यसको वर्णन गरेकी छिन्। जीवन काँडाकी फुल उनको आत्मजीवनी परक निबन्ध हो। यसमा उनले कष्टपूर्ण बाल्य जीवन र अक्षर चिन्न तथा लेख्न गरेको सङ्घर्षको चित्र उतारेकी छन्। आफ्नो जीवनका 30 वर्षसम्मका अनुभूतिहरूको वर्णन गरेकी छन्। नेपाली सामाजिक संस्कार र तिनका खराब पक्षहरूको पर्दाफास गरेकी छन्। सामाजिक विकृति विसङ्गतिमाथि कडा प्रहार र सुधारको शङ्ख घोष गरेकी छन्। आफ्नो बाल्य जीवनको करुण कहानी लेखेकी छन्। यो कृति पढ्दा जसका पनि आँखा रसाउँछन्। शिक्षालयमा कहिल्यै पाइलो नहालेकी झमकले लेखेको यो पुस्तक धेरै स्तरीय र बौद्धिक चिन्तनयुक्त छ। विक्रम सम्बत 2067 यो कृति प्रकाशित भएपछि उनी राष्ट्रिय स्तरमा नै चर्चित भइन्। उनले विभिन्न पुरस्कार प्राप्त गरिन्। सम्मान तथा नागरिक अभिनन्दनद्वारा समेत सम्मानित भइन्। तीमध्ये लायन्स क्लब अफ होली सिटी सिद्धार्थ नगर भैरवाको आयोजनामा सम्पन्न विक्रम सम्बत 2068 नागरिक अभिनन्दन अतुलनीय छ। सो अभिनन्दनमा समाजको सबै वर्गका हजारौँ जनताको उत्साहपूर्ण उपस्थिति थियो। सो समारोहमा झमकलाई रथारोहण सहित नगर परिक्रमा गराइएको थियो। उनलाई 2,11,000 रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिएको थियो। यसअघि विक्रम सम्बत 2067 उनी नेपालमा साहित्यतर्फको नोबेल पुरस्कार मानिने 2,00,000 रुपियाँको मदन पुरस्कारबाट पनि पुरस्कृत भएकी थिइन्। यसै वर्ष उनले उत्तम शान्ति पुरस्कार, शङ्कर लामिछाने पुरस्कार तथा पद्मश्री सम्मान पाइन्। यसअघि विक्रम सम्बत 2055 उनले कविता राम बाल साहित्य प्रतिभा पुरस्कार पाएकी थिइन्। विक्रम सम्बत 2056 उनलाई अस्वीकृत विचार साहित्य पुरस्कार प्रदान गरिएको थियो। त्यसै वर्ष उनलाई क्याप्टेन गोपाल प्रसाद जनकल्याण पुरस्कार र अपाङ्ग प्रतिभा पुरस्कार पनि प्रदान गरियो। विक्रम सम्बत 2062 उनी डाक्टर विमला बाणी पुरस्कारद्वारा पुरस्कृत भइन्। त्यस्तै विक्रम सम्बत 2063 धनकुटा प्रतिभा पुरस्कार, विक्रम सम्बत 2065 क्षेत्रीय प्रतिभा पुरस्कारद्वारा पुरस्कृत भइन्। उनलाई विक्रम सम्बत 2057 तत्कालीन सरकारले प्रबल गोर्खा दक्षिण बाहु चौथो उपाधि प्रदान गरेको थियो। झमकको पहिलो प्रकाशित कृति सङ्कल्प कविता सङ्ग्रह 2055 हो। त्यसपछि उनका कविता कथा निबन्ध सङ्ग्रह गरी 8 कृतिहरू प्रकाशित छन्। उनका सङ्कल्प बाहेक 3 कविता सङ्ग्रह छन्। आफ्नै चिता अग्निशिखातिर 2057, मान्छेभित्रका योद्धाहरू 2057 र नौलो प्रतिबिम्ब 2060 उनका महत्त्वपूर्ण कविता सङ्ग्रह हुन्। उनको पर्दा तथा समय र मान्छेहरू 2062 नामक 2 कथा सङ्ग्रह प्रकाशित छन्। त्यस्तै बेमौसमका आस्थाहरू 2063 नामक निबन्ध सङ्ग्रह र सम्झनाका बाछिटाहरू 2057 नामक लेखहरूको सङ्गालो प्रकाशित छन्। उनका विविध संस्मरणको अर्को सङ्ग्रह अवसानपछिको आगमन 2057 पनि प्रकाशित छ। यसलाई उनले क्वाँटी सङ्ग्रह भनेकी छन्।
अहिले पनि विभिन्न पत्रिकामा पनि उनका लेखहरू प्रकाशित भइरहन्छन्। 30 वर्षको उमेरमा नै उनले नेपाली साहित्यलाई यति ठूलो योगदान गरिन् यो चान्छुने कुरो होइन। विश्वमा झमकको जस्तै अवस्थाका अन्य चर्चित स्रष्टाहरू पनि छन्। तिनमा आयरल्यान्डका क्रिस्टोफर नोलान एक हुन्। उनले अन्डर द आई अफ द क्लक नामको पुस्तक लेखेका छन्। अरू व्यक्तित्वमा मेरी कक्स, वेल्स, वैज्ञानिक स्टिफन हकिङ्स, हेलेन केलर आदिको नाम आउँछ। उनीहरू सम्पन्न र विकसित देशमा जन्मेका थिए। उनीहरू आफ्नो शारीरिक वा इन्द्रिय सम्बन्धी अपाङ्गताको बावजुद विश्वमा अतुलनीय काम गर्न सफल भएका छन्। त्यसैले उनीहरूले बाँच्न अक्षर चिन्न र लेखपट गर्न झमकले जस्तो सङ्घर्ष साहेदै गर्नु पर्यो। तथापि नेपाल जस्तो गरिब देशमा सामान्य किसान परिवारकी उनले जे गरेकी छन् त्यो पनि विश्वमै अतुलनीय छ। झमक शारीरिक अपाङ्गता हुँदाहुँदै पनि अथाह क्षमता भएकी व्यक्तित्व हुन्। हिन्डुल गर्न नसक्ने भएर पनि आफ्ना कीर्ति मार्फत देश विदेश परिभ्रमण गर्न सक्षम व्यक्तित्व हुन्। उनी त बोली नभएकी वाग्देवी हुन्। उनले हातले होइन घुँडाले लेखेर ज्ञान र विद्या दिएकी छन्। पाठकको मन र मस्तिष्कमा प्रेरणा र सङ्घर्षको शिक्षा दिएकी छन्। यस्तो अथाह प्रेरणा र सङ्घर्षकी प्रतिमूर्ति झमक शारीरिक कमजोरीको सहानुभूतिका रूपमा मदन पुरस्कार पाएकी हुन् भनेर केहीले आलोचना पनि गरे। तर झमकका साहित्यिक रचना अन्य सब्लाङ्ग र स्तरीय साहित्यकारका कृतिहरूभन्दा कम छैनन्। आफ्नो चर्चित कृति जीवन काँडाकी फुलमा उनी आफै भन्छिन्, शरीर अपाङ्ग हुँदैमा विचार विवेक र भावना अपाङ्ग थिएन। जुन कुरा अझै मानिसहरूले बुझेनन् त्यस्ता आफैलाई मात्र पूर्ण ठान्ने र अरूलाई अपूर्ण मान्नेलाई झमकको प्रश्न छ। अपूर्ण म कि तिमीहरू, अनि समाजको दृष्टि अपाङ्ग कि म, समाज तथा आफ्ना आलोचकलाई यस्तै चुनौती दिने झमक आफै भने ज्यादै सही सुरु छिन्। आफ्ना आलोचकको सम्मान गर्दै उनी भन्छिन्, म जति पनि निल्छु आलोचना आफ्नो सम्मानमा आयोजित नागरिक अभिनन्दनमा उनले घोडाले लेखेर सुनाउन लगाएकी थिइन्। मलाई मानवभन्दा माथि राखेर नबुझ्नुहोस्। यसबाट पनि उनको अहङ्कार शून्यता प्रष्टिन्छ। अरूको कुरा सुन्नेर बुझ्ने झमक कसैको प्रश्नको जवाफ भने मुखले दिन सक्दिनन्। उनी घोडाका औँलाले लेखेर दोहोरो कुराकानी गर्दछिन्। उनलाई यस अवस्थामा पुर्याउन उनको परिवारका तीन नारीको महत्त्वपूर्ण भूमिका छ। ती तीन नारी हुन् जन्म दिने आमा, हुर्काउने हजुरआमा र सुटुक्क पुराना कापी र पेन्सिल दिने बहिनी मिना। उनले जीवन काँडाकी फुलमा तिनैजनाको भूमिकाको चर्चा गरेकी छन्। झमकका नाममा अहिले विभिन्न संस्थाहरू क्रियाशील छन्। उनका जीवनका विभिन्न पक्षहरूको अध्ययन गर्न थालिएको छ। उनका नाममा धनकुटामा झमक घिमिरे साहित्य कला प्रतिष्ठान नामको संस्था गठन गरिएको छ। झमक साहित्यका साथै चित्रकलामा पनि रुचि राख्छिन्। उनले राम्रा राम्रा चित्रहरू पनि तयार गरेकी छन्। अनन्त प्रेरणा किस्रो झमक काँडै काँडाका बिचमा फुलेकी एक सुन्दर फुल हुन्। सङ्घर्ष र साधनाकी पर्याय हुन्। शारीरिक अपाङ्गता भएकाहरूका निमित्त उत्साह र भरोसाका साथ अघि बढ्न गचगच्याउने व्यक्तित्व हुन्। मानव अन्तत सम्भावनाको पुञ्ज हो भन्ने कुरा कि दृष्टान्त हुन्। सबैका लागि प्रेरक व्यक्तित्व हुन्। उनले सङ्घर्ष, साहस, धैर्य र साधनाका बलले जीवनलाई काँडाका बिचमा फुलाएकी हुन्। जीवनलाई सृष्टिको सुन्दर फुल भनेर प्रमाणित गर्ने झमक नेपालको राष्ट्रिय गौरव हुन्। हस्त, धन्यवाद।